बागलुङको बागलुङ नगरपालिकाका किसानहरू व्यावसायिक किवी खेती गर्न थालेका छन्। किवी खेतीका लागि उपयुक्त वातावरण भएकाले राम्रो सम्भावना देखेर यो व्यवसायमा लागेको उनीहरू बताउँछन्। किवी खेती गर्नुभन्दा पहिले भारतमा गएर काम गर्ने गरेका स्थानीयहरूले किवीको बारेमा जानकारी पाएपछि घरमा आएर किवी खेती सुरु गरेका हुन्। रोपेको 3 वर्षदेखि 50-60 वर्षसम्मै आमदानी दिने भएकाले किवी खेतीतर्फ लागेको उनीहरूको भनाइ छ। तर प्राविधिक ज्ञान नहुँदा व्यवस्थापनमा केही समस्या हुने गरेको छ। अहिले त्यति राम्रो त छैन सर, हामीले लगाएको 5 वर्ष भयो, हजुर, लगभग अहिले हाम्रो 400-500 बोट जति भएछ किबीका बेरमा, साना ठुला गरेर 4-5 वर्षमा 400-500 बोट भएछ। अब कम्तीमा पनि 1,000-1,200 बोट बनाउने लक्ष्य छ हाम्रो। अब त्यसमा अब कस्तो हुन्छ के हुन्छ, हामी ओडानी गइयो जत्रै गइयो जाँदा केही पाइन्न, केही दिन्न, उही पार्टी रोप रोप्नु जान्छन्, यी पार्टीलाई मेरो पार्टीको भन्छन्, यहीँ पोहोर साल मलाई के भयो भने मौरीको लागि मलाई छुट्टियो पैसा लगाएर अर्का वडा लगाएर हाले, त्यस्तो यहाँ पार्टी कटमा जान्छ। हामीले 1 रुपियाँ वडाएर केही अनुदान यो फेरि दर्ता गरेर काम गरे हामीले दर्तै गरियो, भ्याट हामीले तिरिन्छ तर राज्यलाई यहाँ हामीलाई केही सुविधा पाइदिएन। यसबाट विदेशको भन्दा बढी आमदानी गर्न सकिने कृषकहरूको विश्वास छ। तर राज्यले वर्षेनी अरबौँ बाँड्ने कृषि अनुदान अहिलेसम्म केही नपाएको उनीहरूको गुनासो छ। अनुदान कार्यकर्ता मात्र पोस्नका लागि भएको भन्दै उनीहरूले वास्तविक किसान यसबाट वञ्चित भइरहेको गुनासो गरेका छन्। किवीसँगै उनीहरूले ओखर खेती पनि सुरु गरेका छन्। एकपटक लगानी गरेपछि लामो समयसम्म उत्पादन दिइरहने र बजारको समेत अभाव नहुने भएपछि किसान किवी खेतीतर्फ आकर्षित भएको वडा कार्यालयले जनाएको छ। हाम्रो यो 1600 माथि 2000 मिटर भन्दा भित्रको जग्गामा किवीको एकदम सम्भावना छ। र जुन हाम्रो उत्तरतर्फ उत्तर पूर्व मुहाडमा फर्केको अलि चिस्यान बढी भएको ठाउँ चाहिँ नि बाग्लो नगरपालिका साबिकको 7-8-9 किवी र दाँते ओखर, मैले अगाडि पनि हजुरलाई देखाएँ तल, जुन दाँते ओखर पनि एउटा सम्भावनाको क्षेत्रभित्र छ। र यसमा अब धेरै कृषकहरू यहाँबाट पलायन हुने अवस्था, यहाँ भएको उब्जनी पनि बाहिर बजार व्यवस्थापन हुन नसक्ने कुरा देखिएको छ। समुद्री सतहबाट 18-2400 मिटर उचाइमा गरिने किवी खेतीका लागि मालिकाको उपल्लो क्षेत्र उपयुक्त मानिएको छ। उहाँहरूको विशेष गरी प्राविधिक ज्ञानमा थोरै कमी रहेछ, उहाँहरूलाई हामीले यो बारेमा विशेष तरिकाले चाहिँ ज्ञान दिनुपर्ने देखियो। यसमा उहाँहरूको गोडमेलको कमी छ, यो किवीहरू एकदमै बाक्लो फलिरहेछ, यसलाई चाहिँ थिनिङ गर्नुपर्छ टाइममै। यस्तो कस्तो हुन्छ नि, यसको चाहिँ हामीले एकदमै बाक्लो फलेको पनि राम्रो होइन, यसलाई चाहिँ क्वालिटी मेन्टेन गर्नको लागि फलहरूलाई चाहिँ पातलो गराउने ह्यान्ड पिकिङ भन्छ, एउटा हातले टिपेर पनि थिनिङ गर्न सक्छौँ, र अर्को केमिकल वेबाट हुन्छ त्यो यानि हर्मोनहरू स्प्रे गरेर गर्न सक्छौँ। मालिका किवी खेतीको राम्रो सम्भावना भएको क्षेत्र भएको र उत्पादन राम्रो भइरहेकाले नगरपालिकाले यसको बजारीकरणमा सहयोग गर्ने भएको छ। किवी उच्च रक्तचाप, पोषण, छाला तथा मुटुका रोगीका लागि महत्त्वपूर्ण औषधिको रूपमा लिइन्छ। माउन्टेन टेलिभिजन HD का लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।